सुनसान रातमा म रोडमा हिँडिरहेको अवस्थामा एउटा गाडी पर टाढाबाट एकदम स्पिडमा आएको देखियो। सायद बाइक वा स्कुटर थियो। मलाई त्यसको हेडलाइटबाट त्यस्तै लाग्दै थियो। म चाहिँ त्योतिर ध्यान नदिएर आफ्नो तालमा हिँडिरहेको थिएँ। केही ठोकिएको आवाज मेरो कानमा पुग्यो। मेरो मुटु डरले ठुक ठुक गर्न थाल्यो। हुन पनि कोही थिएन मेरो वरिपरि, म एक्लै थिएँ। यति राति डर लाग्नु त स्वाभाविक नै थियो। आज म यति राति के कामले यो रोडमा छु त्यो नि थाहा छैन। म घरबाट कतिखेर कसरी आएँ त्यो पनि याद छैन मलाई। म त एक्कासी यो रोडमा छु त्यो मात्र थाहा छ। न अगाडिको बारेमा थाहा छ, न त पछि के हुने हो त्यो नै। अब मैले बिस्तारै अगाडितिर हेरेँ। त्यो आवाज आएतिर मभन्दा त्यस्तै 70 मिटर जति अगाडि रोडभन्दा 2 मिटर तल एउटा गाडी लडिरहेको थियो। अब त्यस्तो अवस्थामा पनि त्यति टाढा कसरी देखेँ भने त्यसको हेडलाइट सुतेर उज्यालो लगाइरहेको थियो। अब यस्तो अवस्थामा यस्तो शङ्का त जो कोहीले पनि गर्न सक्दछ। म अलि छिटो छिटो त्यतातिर लागेँ। मनमा यति डर थियो कि फर्केर जाउँ भन्ने सोच आइसकेको थियो। मान्छेको मन यस्तै हो, एउटा मनले नगर भनेको कुरा या भनौँ एउटा मनलाई मन नपर्ने कुरा अर्को मनलाई मनपर्छ र अर्को मन त्यही काम गर भन्छ। म भित्रका मनहरूको पनि यस्तै खम्सा खम्सी परिरहेको थियो। एउटा मन भन्दै थियो, त्यतातिर नजा, घर फर्की, बेकारमा झमेलामा किन पर्छस्। फेरि त्यही साइडको अर्को मन मलाई जा जा, तेरो कारणले कसैको जिन्दगी बाँच्न पनि सक्दछ भन्दै थियो। मेरो पाइलाहरू अगाडितिर बढ्दै थिए, तर जति छिटो बढ्नु पर्थ्यो त्यति होइन। बिस्तारै बिस्तारै मनमा अनेक थरी कुरा खेल्न थालेकाले होला। यति राति कता जान लाग्यो होला, कतै मरिपो, यस्तै यस्तै कुरा आइरहेका थिए। अब म भन्दा त्यो ठाउँ 20 मिटर जति मात्र टाढा थियो। अब त झन् झन् डर लाग्न थाल्यो। जति जति म नजिक हुँदै गएँ त्यति नै डर लाग्न थाल्यो। अब 10 मिटर जति हुँदा मेरो मुटु यति जोडले धड्किन थाल्यो कि कुनै धड्कन नाप्ने यन्त्र भएको भए पनि फेल खान्थ्यो होला। अब लगभग 2 मिटर अगाडि रोड साइडमा थियो। यसो वरपर हेरेँ, कोही थिएन। त्यो स्कुटर रहेछ। सानो टर्निङ टर्न गर्न नसकेर स्कुटर पेटीमा ठोकिएर रोडभन्दा तल हुत्तिएको रहेछ। स्कुटर सेतो थियो। त्यो स्कुटरलाई त मैले कता देखेको थिएँ, कता देखेँ याद आएन। अब बिस्तारै बिस्तारै त्यो स्कुटरतिर एक एक पाइला गरी म अघि बढ्दै थिएँ। मेरो मुटु बाहिर आउला जसरी भित्र त छाड मछाड गर्दै थियो। अलि पर मैले एउटा मान्छेलाई सानो झाडी जस्तोमा देखेँ। अब मेरा पाइला त्यो मान्छेतिर बढे। रात सुनसान थियो। टाढा टाढा कुकुरहरू भुकेको आवाज आउँदै थियो। फिल्ममा देखेको जस्तो सिन मेरो जीवनमा हुँदै थियो। ती भूतवाला फिल्मका सिन मेरो मानसपटलमा घुम्दै थिए। म फिल्म हेर्दा त त्यति डराउने मान्छे आज किन डर मानी मानी यस्तो गर्दै थिएँ। यो त रियलमा थियो। मैले चाहेको भए फर्कन पनि सक्थेँ, तर किन फर्किरहेको छैन म? म टक्क टाउको भएको ठाउँमा उभिएँ। त्यहाँ मान्छेलाई त देखेँ, तर राम्रोसँग देखिरहेको थिएन अँध्यारोले गर्दा। खल्तीबाट मोबाइल निकालेँ र टच पालेँ। म अचम्ममा परेँ, किनकि ऊ केटी थिए। उसको अनुहार त देखेको छैन, किनकि उसको मुख जमिनतिर थियो। उनी घोप्टो परेकी थिइन्। अचम्मको कुरा त के थियो भने यति राति उनी कता जान आँटेकी थिइन्। मैले त सोचेको थिएँ कुनै चढाहा होला। उसलाई निहालेर हेरेँ। माथि पहेँलो रङको कुर्ती, तल अलिअलि कालो र अलि खरानी टाइपको जिन्सको प्यान्ट थियो। कपाल फुक्का छोडेको, हातमा स्मार्ट घडी थियो।
रगत पनि बगिरहेको थियो हातबाट। उसको लवाई हेर्दा हेर्दै मैले सोच्न थालेँ, यो गेटअप त मैले कता देख्या हो, यो चिनेकै मान्छे हुनुपर्छ, स्कुटर पनि कहीँ देख्या हुँ र यो गेटअप भएको मान्छेलाई पनि अब देख्न चाहिँ कता देखेँ। आँखा बन्द गरेँ र एकछिन सोच्न थालेँ। मेरो दिमाग दुई दिन अगाडि गएर अड्कियो, उही गेटअप, उही स्कुटर। आँखा एक्कासी खोलिए, म मनमा नै प्रार्थना गर्न थालेँ, हे भगवान्, यिनी उनी नहुन्। आँखाबाट आँसु तप्प खस्यो र बिस्तारै अघि बढेँ। एउटा हातले मोबाइल र अर्को हातले उसलाई खचखचाएँ, दुई तिनचोटि हल्लाएँ तर कुनै रियाक्सन आएन। बिस्तारै आँखा बन्द गरेर आफूतिर तान्न थालेँ। मेरो मुटुले ठाउँ छोडिसकेको थियो। मनमा एउटै कुरा थियो कि यिनी उनी नहुन् भन्ने। अब मैले पुरै त्यो शरीरलाई आफूतिर फर्काइसकेको थिएँ। बिस्तारै आँखा खोल्न थालेँ। बिस्तारै बिस्तारै आँखा खोलेको मात्र के थिएँ, उनी थिइन्। हो, त्यो उनी नै थिइन् जसलाई म अघिदेखि नहोस् भन्दै थिएँ। म एकै स्वरमा चिच्याएको मात्र के थिएँ, म तसँग भ्युजिएँ। टेबलमाथि राखेको बोतलमा रहेको पानी एकै सासमा पिएँ। कस्तो नराम्रो सपना देखेछु, अनि सपनामा उनी किन आइन्? त्यो सपनामा एक्सिडेन्ट हुनुको मतलब के थियो? कतै उनलाई केही त भएको छैन? म आत्तिएँ र मोबाइल समातेँ। जान लेखेको नाममा कल गरेँ। तपाईँले डायल गर्नुभएको नम्बर अहिले व्यस्त छ, टेलिकमको दिदी बोल्नुभयो। अहिलेसम्म कोसँग व्यस्त? सोच्दै फेरि कल गरेँ। फेरि पनि तपाईँले डायल गर्नु मात्र भन्न पाउनु भएको थियो त्यो दिदीले। मैले काटिहालेँ। अब आफैदेखि रिस उठ्यो, पागल भएछु म। मलाई त उसले ब्लक नै गरिसकेकी थिए, कस्तो बिर्सेको। तर फेरि सोच्न थालेँ, आज मैले किन यति नराम्रो सपना देखेँ? फेरि सपनामा उनी किन? दिमागमा हलचल हुन थाल्यो। घडीमा हेरेँ, रातको 12 बजिसकेको थियो। बेडबाट उठेर कुर्सीमा बसेँ र टेबल साइडमा रहेको डायरीमा आँखा गए। डायरी उठाएँ, पाना पल्टाएँ र एक वर्ष अगाडि भरेका पानामा नजर गयो। ती पानामा यस्तो लेखिएको थियो, मेरो जीवनमा त्यस्तो अनौठो कुरा केही छैन। म सामान्य परिवारमा हुर्किएको मान्छे हुँ। मेरो केटा साथीहरू पनि खासै छैन। मलाई केटा साथी बनाउनमा कहिले पनि इन्ट्रेस्ट पनि भएन। एउटा दुईटा साथी मात्र छन्, त्यो पनि मतलबी। अब मतलबी भन्दैमा नराम्रो भने चाहिँ होइन है। अब साथीहरू सबैका यस्तै हुन्। साथीहरूको विशेष गुण भनेको सायद यही नै हो। अब उनीहरूको नजरमा म पनि त्यस्तै छु होला। मैले साथीहरू बनाउन मन लाग्दैन भनेको केटा साथीहरू बनाउन मात्र मन लाग्दैन भनेको हो। सायद फेसबुकमा जति केटी साथीहरू मेरा छन् सायदै कसैका हुन्। कहिलेकाहीँ लाग्छ म केटीसँग बोल्नलाई मात्र जन्मेको हुँ। सायद विपरीत लिङ्गप्रतिको आकर्षण हुनुपर्छ। मलाई कसै कसैले त स्त्री लम्पट पनि भन्थे। मैले कसैसँग कहिले पनि गलत सोच लिएर बोलिनँ। म दिनमा त्यस्तै 3-4 घन्टा जति केटीसँग बोल्ने गर्थेँ। अहिलेको समयमा त झन् सजिलो थियो, किनकि कोरोना भाइरसको कारणले कलेज पनि बन्द थियो। अनि दिनभरि गफ गर्यो, फेसबुकमा स्ट्याटस लेख्यो, टिकटक बनायो, फोटो एडिट गर्यो, बस काम भनेको यही नै थियो। केटाहरू केटीलाई आफ्नो बनाउनलाई अनेक थरी नाटक गर्दछन्। साथी बनाएको 2 दिनमा नै प्रपोज गर्दछन्, तर मैले त्यस्तो कहिले पनि गरिनँ। मैले केटी साथी कति बनाएँ, तर साथीभन्दा माथि कहिले पनि सोचिनँ। मैले आजसम्म पनि मायाको लागि कुनै केटीलाई प्रपोज गरेको छैन। केटीहरूले मलाई प्रपोज नगरेको पनि होइन।
मलाई धेरै केटीले प्रेम प्रस्ताव पनि राखेका हुन्, तर मैले साथी मात्र बन्न सक्छु भन्ने गर्थेँ। कता कता मन त मेरो पनि थियो नि, टक्क पारेर गर्लफ्रेन्ड बनाउने र उसैसँग कुरा गर्ने। तर के गर्नु, नराम्रीलाई आफूले हेरिँदैन, राम्रीले आफूलाई हेर्दैनन्, यस्तै चलिरहेको थियो। जिन्दगीको यस्तै क्रममा एउटी केटी मन परी, या भनौँ मेरो पहिलो क्रस बन्न पुगी। उसलाई रियलमा देखेर मन पराएको थिएँ। अब देखेको दिन त के बोल्नु र, हेराहेर मात्रै भयो। अब हेराहेर पनि के भन्नु र, मैले हेरेँ, उसले त खै। अब ऊ को हो जान्नु थियो। यो काम साथीहरूबाट मात्र हुनेवाला थियो। साथीहरूलाई सब भनिदिए र नाम पत्ता लगाउन भने। केटाहरूले 5 मिनटमा नाम थर यहाँसम्म कि उसको घर परिवारको बारेमा समेत जन्म कुण्डली निकालिदिए। यिनीहरूलाई यस्तो काम दिनुपर्छ, मिनेट मिनेटमा गरेर देखाउँछन्। केटीहरूको जन्म कुण्डली खल्तीमा राखेर हिँड्छन् केटाहरू। यिनीहरूलाई त सिआइडी खुफियातिर भर्ना गरिदिनुपर्छ, एक एक अपराध पत्ता लगाउँछन् होला। अब सबै कुरा पत्ता लाग्यो अनि फेसबुकमा खोज्नु थियो। केटाहरूको लागि फेसबुक भनेको आफ्नै शरीरको अङ्ग जस्तै प्यारो छ। अब केटीहरूको लागि के हो, आई डोन्ट नो। यदि यो फेसबुक भन्ने चिज नभएको भए बिचरा हाम्रो के हुन्थ्यो होला। फेसबुकको सबैभन्दा ठुलो फाइदा भनेको रियलमा किताबका कविता पढ्न मन नपराउनेहरू र केटीसँग बोल्दा लाजले टाउको पनि माथि नउठाउनेहरू फेसबुकमा कवि लेखक र ठुला ठुला कुरा गर्ने भन्दछन्। यो फेसबुकको एउटा विकराल रूप हो पनि भन्न सकिन्छ। मैले उसलाई फेसबुकमा खोज्न थालेँ। केटाहरूले भने अनुसार उसको नाम आँचल केसी थियो। यही नाम हानेर फेसबुकमा खोजेको, ऊ त मेरो पहिलादेखिकै साथी रहेछ। कहिले साथी बनाए थाहा नै भएन। हुन पनि मेरोमा साथीहरू धेरै नै थिए, लगभग 4800 जति साथी छन् मेरो फेसबुकमा, अनि को को साथी छन् थाहा नै हुँदैन। यसो हेरेको ऊ अनलाइन थिएन, अनलाइन नै छैन, अब के मेसेज पठाउनु, अनलाइन आएपछि बोल्छु भन्ने भयो र अरू साथीका आएका मेसेजहरू रिप्लाई दिन थाले। साथीहरूसँग अलि लामो नै गफ भयो। साँझको समय थियो, साँझ भनौँ या राति, 8 जति बजेको थियो होला। मेरो मेसेन्जरको टपमा उनको, यानि कि आँचल केसीको आइडी थियो र आइडीको छेउमा सानो हरियो बत्ती बलेको थियो। मेसेज गर्छु भनेर उसको आइडी खोलेँ र टाइप गरेँ, हे, तर सेन्ड गर्न सकिनँ। कस्तो नमिलेको जस्तो लाग्यो। फेरि हाई टाइप गरेँ, त्यो पनि सेन्ड गर्न सकिनँ। मलाई राम्रोसँग थाहा छ यस्तो मेसेजको रिप्लाई आउँदैन भनेर। यस्ता मेसेज त उसलाई दिनमा कति आउँछन् होला। मलाई अरू जस्तो होइन, मलाई अरूभन्दा फरक र विशेष भन्नु थियो। दिमागमा एउटा खुरापाती आइडिया आयो र टाइप गरेँ, तिमी। त्यसपछि मजाले 10-12 थोप्ला राखिदिए। मलाई पक्का थाहा थियो यस्तो मेसेजको रिप्लाई पक्कै पनि आउँछ। 2 मिनट बित्दा पनि उसले मेसेज भने सेन्ड गरेकी थिइनँ र मैले उसको प्रोफाइल खोलेर उसका एक एक तस्विरहरू हेर्न थालेँ। ऊ राम्री थिए, फोटो पनि र रियलमा पनि। मेसेन्जरमा मेसेज आयो, खोलेर हेरेको मेसेज उसकै थियो। 2 मेसेज थिए, एउटा म, त्यसपछि मैले जस्तै .. अनि अर्को के तिमी भने। अब के भन्ने, कुनै शब्द नै भेटिन र सामान्य सबै केटाले झुट बोले चाहिँ बोले। हाम्रो पहिला पनि कुरा भएको थियो र, यही पठाइदिएँ। उताबाट, नाइ, मलाई त पहिला कुरा भयो जस्तो लाग्दैन भनेर जवाफ आयो। मैले फेरि यताबाट लेखेँ, तर मलाई किन लाग्छ त हाम्रो पहिला नै कुरा भयो जस्तो। उनले, अनि मलाई के थाहा त भन्दै आँखा तरेको इमोजी पठाइन्। अनि मैले फेरि सोधेँ, घर कता हो तिम्रो। मलाई सबै थाहा थियो,
उसको घर अछामको साफे हो अनि ऊ 10 को यानि कि एसएईको एग्जाम दिएर रिजल्टको पर्खाइमा थिएन। एसएई त भएको थिएन कोरोनाको कारणले, आन्तरिक मूल्याङ्कनमा राख्नेवाला थिए। उताबाट उत्तर र प्रश्न आयो। मेरो साफे हो अनि तिम्रो? मेरो जयकता। यस्तै गफगाफ भयो। मैले साथी बन्न सक्छु भन्दा हुन्छ भनेकी थिइन्। एक महिना जति उसँग राम्रै कुरा भयो। ऊ पनि धेरै बोल्थिन्, हामी बीच सबै कुराहरू सेयर हुन्थे। त्यसपछि बिस्तारै बिस्तारै कुरामा कमी आउन थाल्यो, या भनौँ बोलचाल कम हुन थाल्यो। मलाई धेरै गाह्रो हुन्थ्यो ऊ नबोल्दा, तर पनि सहन्थे किनकि विकल्प केही थिएन। अब हाम्रो साथीको सम्बन्ध घाच घुच चल्दै थियो, या भनौँ कच्ची सडकमा ट्र्याक्टर चले झैँ। बिस्तारै बिस्तारै त्यो पनि खस्कियो। उसको मेसेज नै आउन बन्द भयो र मैले पनि अब धेरै झुक्नु हुन्न सोचेँ र मेसेज गर्न बन्द गरिदिएँ। मान्छेले त्यतिसम्म मात्र झुक्नुपर्छ जति उसको उठ्न सक्ने क्षमता छ। म जति झुक्नुपर्ने थियो त्यति झुकिसकेको थिएँ। अब पनि झुकेको भए सायद उठ्न गाह्रो हुन्थ्यो। अबका दिनहरू यस्तै बित्न थाले। कुनै खास थिएन। फेसबुकका पोस्टहरूमा कमेन्ट गर्ने, मिम्स सेयर गर्ने, मिम्स बनाउने, स्टेटस लेख्ने, कहिलेकाहीँ सर्ट स्टोरी लेख्ने, यसै गरी बित्दै थिए दिनहरू। साँझको समय थियो, मेसेन्जरमा मेसेज आयो। मेसेज गर्ने केटीको नाम थियो निशा कार्की। मैले चिन्न सकिनँ। मेसेज ओपन गरेँ। मेसेज दुईवटा थियो, एउटा हेलो अनि अर्को सन्चै हुनुहुन्छ। मैले हजुर सन्चै छु तिम्रो भन भनेर एउटै मेसेजमा भने। उसको मेसेज नआउन्जेल म उसको प्रोफाइलभित्र छिरेँ। उसलाई चिन्छु कि भनेर फोटो हेर्न थालेँ तर चिन्न सकिनँ। ऊ एकदमै राम्री आकर्षक लाग्दै थिए। बिछट्टै राम्री मान्छेले आज मलाई मेसेज गरेकी थिइन्। उसको प्रोफाइल फोटोमा उसले कालो हुट र कालो जिन्स लगाएकी र सेतो स्कुटरमा बसेकी, कुनै फिल्मको हिरोइन भन्दा कम थिइनन् उनी। फोटोको क्याप्सन थियो, सोच राम्रो चाहिन्छ मान्छे होइन। मोबाइलमा मेसेजको घन्टी बज्यो। मैले त्यता ध्यान नदिएर प्रोफाइल हेर्न थालेँ। प्रोफाइलको बायोमा लेखिएको थियो, आखिर जीवन पनि शिलालेख जस्तै छ मेरो, आउँछन् पढ्न सक्नेले पढ्छन्, धन्न नसक्नेले हेरेर भए पनि जान्छन्। उसको प्रोफाइल अनुसार ऊ सिङ्गल नै थिए, वर्क स्टुडेन्ट फ्रम धनगढी थियो। फेरि मेसेजको घन्टी बज्यो। मेसेज हेरेँ उसकै थिए, एउटा 8:25 र अर्को 8:32। पहिलो मेसेज थियो, सन्चै छु। अर्को मेसेज थियो, ओए बिजी हो? मैले होइन बिजी छैन भने र उताबाट ए मात्र आयो। फेरि मैले यतैबाट भने, मलाई चिन्छौ? उताबाट जवाफ आयो, नाइ चिन्दिन, अब चिन्जान गरौँला नि त उन्न र। यो त अक्सर केटाले बोल्ने डायलग हो, तर यता उल्टो हुँदै थियो। तर मलाई त के मतलब, म त झन् खुसी थिएँ। यति राम्री केटी आफै बोल्छ, त्यो पनि चिन्जान गरौँ भनेर। अनि कुन चाहिँ केटा खुसी हुँदैन होला? मैले पनि भने, ए भइहाल्छ नि। उताबाट घर कहाँ हो तिम्रो भनेर प्रश्न आयो। मैले मेरो अछाम हो अनि तिम्रो नि भनेर सोधेँ। उनले धनगढी भनेर भनिन्। मैले फेरि ए भनेर पठाएँ र उताबाट फेरि उतैबाट कतिमा पढ्नुहुन्छ भनेर प्रश्न आयो। मैले 12 अनि तिमी भनेर सोधेँ। म पनि 12 सेम, उनले भनिन्। ए हो र? मैले जवाफ दिएँ, हो त। उनले ह्याप्पीवाला इमोजी पनि पठाइन् र मैले फेरि सोधेँ, सब्जेक्ट के हो तिम्रो? कमर्स अनि हजुर, उनले जवाफ दिइन् र मेरो बारेमा पनि बुझ्न चाहिन्। सेम मेरो पनि कमर्स नै हो। कस्तो मिलेको हाम्रो कुराहरू, हो र? उनले सोधिन्। अनि मैले भने, कुन कलेज हो? उनले भनिन्, पञ्चोदय सेकेन्डरी स्कुल। ए
अनि हजुर कता पढ्नुहुन्छ, अछाममै हो कि कता? उनको प्रश्नमा मैले भने, म पनि त्यतै पढ्छु, तिम्रै सहरमा। ए हो र, कुन कलेजमा? एसपिए। उताबाट हो र अनि यताबाट कति चल्यो हाम्रो गफको बिचमा। उनले फेरि सोधिन्, कता हुनुहुन्छ आजभोलि? मैले भने, यस्तो लकडाउनको बेलामा कता हुनु नि, घर गएको छु नि। ए हो र, आज उसँग कुरा गर्दा धेरै खुसी छु म। खै किन हो, यस्तै यस्तै कुरा गर्दा 2 घन्टा गफ भयो र एकअर्कालाई गुड नाइट भन्दै सुत्यौँ। भोलिपल्ट बिहानै उताबाट गुड मर्निङ वाला मेसेज आयो। मर्निङ, मैले भने र सामान्य गफगाफ भयो। हामी बिस्तारै बिस्तारै धेरै नजिक बनिसकेका थियौँ। हरेक सुख दुःखका कुरा हामी बीच सेयर हुन थाल्यो। मलाई निकै प्यारी लाग्थ्यो। हामी निकै छोटो समयमा एकदम मिल्ने साथी बनिसकेका थियौँ। मैले त उसलाई मनदेखि नै मानिसकेको थिएँ। उसले चाहिँ खै देखाउन त आत्मीयता धेरै नै देखाउँथिन्, तर मनदेखि हो या बनावटी मात्र थियो त्यो उसैलाई थाहा होला। दिनहरू राम्रैसँग बित्दै थिए, कुरा पनि धेरै नै गर्थ्यौँ हामी। अब त नम्बरबाट पनि कुराकानी हुन थालिसक्यो। नम्बर मैले नै मागेको थिएँ र उनले पनि कुनै प्रतिकार नगरिदिएकी थिइन्। अब त उनीसँग बोल्न नपाउँदा सबै थोक भएर पनि केही छैन जस्तो लाग्न थालेको थियो। मेरो दिनको सुरुवात उसको गुड मर्निङ र अन्त्य गुड नाइटबाट हुन्थ्यो। अब हामी बीच त्यस्तो कुनै पनि कुरा छैन एकअर्कालाई भन्न बाँकी। सबै कुरा सेयर हुन्थ्यो। दिनभरिका एक एक घटना हामी एकअर्कालाई सुनाउँछौँ। हामी एकअर्काको लागि मन पर्ने मन नपर्ने सबै कुरा थाहा छन्। मैले त उसलाई मनै मन पराउन थालिसकेको थिएँ। मेरो मनमा उसलाई सजाइसकेको छु, मेरो मनको रानी बनाइसकेको छु। अब त मैले सबै साथीहरूसँग बोल्न पनि छोडिसकेँ। अब मलाई कोही चाहिँदैन, बस ऊ भए पुग्छ। अब मलाई यो दुनियाँमा कोहीसँग मतलब छैन, मलाई त बस ऊ भए पुग्छ। एक दिन उसलाई भिडियो कलमा बोलाउँ भनेको थिएँ। उसले हुन्छ भने, तर अहिले होइन साँझमा भनेर भने। मैले पनि हुन्छ भने, साँझ पनि भयो। कल गरेँ, कल उठ्यो। म त हेरेको हेरै भएँ। उनी फोटोमा भन्दा निकै राम्री थिइन्। चिल्लो अनुहार, कतै पनि दाग धब्बा नभएको, निर्दोष कोमल उसको अनुहार। म उसको सुन्दरताको कसरी बयान गरौँ खै? त्यस्तो सुहाउने कुनै शब्द नै पाइन। त्यो जुन त्यो चन्द्रमासँग दाँच्दा पनि अन्याय हुन्छ, किनकि तिनीहरूमा पनि दागहरू छन्। तर उनीमा त केही पनि थिएन। उनी साँच्चै नै मैले भने जस्तै राम्री छिन् या मेरो नजरमा मात्र हुन्, त्यो त थाहा छैन। तर उनी साह्रै नै राम्री थिइन्। म त नबोलेर हेरेको हेरे भएछु। ऊ खोक्दै भन्छन्, ओ मिस्टर, हेर्ने मात्रै कि बोल्ने पनि हो हौ? मैले हडबडाउँदै भने, ए होइन, भन न, खाना खायौ? बोल्नलाई केही थिएन, त्यसैले यही सोधेँ अनि सामान्य गफ भयो। आधा घन्टासम्म मैले त कम बोलेँ, बढी उसलाई हेरेको मात्र थिएँ। मैले नबोलेकै कारणले होला उसले हुन्छ राखौँ त त्यसो भए भन्दै थिए। किन, भर्खर त आधा घन्टा भयो, तिमीलाई रातभरि यसरी नै हेर्न मन छ सानो? आजको रात मेरो नाममा गरिदेऊ न भन्न मन थियो, तर सकिनँ। मनभित्रको कुरा मनभित्रै रह्यो, बाहिर आउन सकेन, मुखले भन्नै सकेन। मुखले त हुन्छ मात्र भन्यो र एकअर्कालाई बाई भनेर कल राख्यौँ। अब त रातमा निन्द्राभन्दा बढी उसको याद आउँछ। अब त हाम्रो कुरा हुन लागेको पनि त्यस्तै 5-7 महिना भइसकेको थियो। अब हामी बीच सबै कुरा सेयर हुन्छन्। दिनभरि गरेका कुरा हामी साँझ एकअर्कालाई सुनाउँथ्यौँ।
हाम्रो सम्बन्ध एउटा साथीको थियो, तर पनि ऊ मलाई साथीभन्दा बढी खास लाग्थे। अब मलाई उसको आदत यसरी लागिसकेको थियो कि म चाहेर पनि त्यो आदतलाई छुटाउन चाहँदैन थिएँ। ऊ मेरा लागि नसा जस्तै थिए, हर बखत चाहिने। मेरो मन यदि गलत छैन भने उसलाई पनि मलाई जस्तै हुन्छ। ऊ पनि मलाई धेरै माया गर्छ, तर एकअर्कालाई भन्न सकिरहेका छैनौँ। मैले उसलाई माया गर्छु भन्न नखोजेको पनि होइन, धेरैचोटि भन्छु भन्ने सोच बनाएको पनि हो, तर त्यो सधैँ सोचमा मात्र सीमित भयो, बाहिर आउन सकेन। मेरो मनले त सधैँ भन्थ्यो, तर मुखले उसलाई कहिले पनि भन्न सकेन। कति दिन मेसेज टाइप गरेँ, तर सेन्ड गर्न भने सकिरहेको थिएन। एक दिन त उसलाई प्रपोज गरेको पनि थिएँ, तर उसलाई देखाउन सक्ने हिम्मत ममा थिएन। आज चाहिँ जे पर्छ पर्छ प्रपोज गर्छु भनेर मेसेज टाइप गरेको थिएँ। डियर निशा, धेरै दिनदेखि तिमीलाई एउटा कुरा भन्न खोजेको थिएँ, तर भन्न सकेको छैन। आज भन्दैछु, गल्ती भए माफ गरिदिनु। जब तिमीसँग पहिलो पटक कुरा गरेको थिएँ, तिमीलाई पहिलोचोटि देखेको थिएँ, मलाई लागेको थिएन कि तिमी मेरो लागि यति खास छौ भनेर। मलाई त यो पनि लाग्दैन थियो कि मेरो लागि यति खास कोही बन्न सक्छ भनेर। कोही पनि कसैको लागि यति खास बन्नै सक्दैन। आज आएर थाहा भयो कि आफ्नै जीवनमा पनि आफूभन्दा खास अरू पनि हुन सक्ने रहेछन्। हो, तिमी मेरो लागि त्यस्तै खास भनेकी छौ, मभन्दा बढी, मैले सोचेभन्दा पनि बढी खास। बोल्दा बोल्दै तिमी त मेरो आदत भनिसकेछौ। यो आदतलाई म जीवनभरि लम्ब्याउन चाहन्छु, त्यसको लागि तिम्रो साथको आवश्यकता छ। दिन्छौ नि? अब त तिमी बिनाको जीवन एक पलको लागि पनि कल्पना गर्न सकिँदैन। तिमी हात देऊ, तिम्रो साथ जिन्दगीभरि पनि छोड्ने छैन। दिन्छौ नि हात? जिन्दगीभरि छोड्ने छैन। धेरै माया। आई लभ यु सो मच निशा। मेसेज पठाएको पनि हुँ, तर फेरि डर लाग्यो। उसले अस्वीकार गरी भने हाम्रो अहिलेको भएको मित्रताको सम्बन्ध पनि टुट्नेछ। यही मित्रता पनि टुट्यो भने मलाई थाहा छ म पनि टुट्नेछु, कहिले पनि जुड्न नसकिने गरी। किनकि अब त ऊ बिनाको जीवन एक पलको लागि पनि कल्पना गर्न नसक्ने भएको थिएँ। फेरि हेरेँ, उसले मेसेज सेन्ड गरेकी थिएन। सोच्दा सोच्दै त्यो मेसेज अनसेन्ड गरिदिएँ। पछि के अनसेन्ड गर्यो भन्दै थिएन उनी, मैले केही होइन भने थिएँ। बिस्तारै बिस्तारै कोरोना पनि कम भइसकेको थियो, लकडाउन पनि खुलिसकेको थियो, अब त कलेज पनि लाग्न थालेका थिए। मैले पनि अब धनगढी जानु थियो, उनी पनि कलेज जान थालिसकेकी थिइन्, म पनि धनगढी गएँ। माघको महिना थियो, धनगढीको जाडोको सीमा थिएन। माघको 4 गते म धनगढी गएको थिएँ, हाम्रो भेट्ने कुरा भयो। त्यो दिन मेरो लागि यति खास हुनेवाला थियो। भेट्ने कुरा 8 गते भएको थियो। मनमा अलिअलि डर, अलिकति नर्भस, थोरै खुसी अनि धेरै चञ्चलता। खै कस्तो कस्तो थियो। मेरो लागि त 8 गते त्यसै पनि खास थियो, किनकि माघ 8 मेरो जन्मदिन हो, त्यसैले मेरो लागि एकदमै स्पेसल थियो। अनि त्यसमाथि उसलाई म पहिलोचोटि भेट्दै थिएँ। हुन त हामीले भिडियो कलमा धेरैचोटि बोलिसकेका थियौँ, तर पनि फिजिकल्ली उसलाई म पहिलोचोटि भेट्न जाँदै थिएँ। हामी धनगढी पार्कमा भेट्ने भयौँ। मैले सोचिसकेको थिएँ उसलाई प्रपोज गर्छु, त्यसैले मेरो लागि त्यो दिन एकदमै स्पेसल हुनेवाला थियो। त्यो दिन मलाई निशाले 12 बजे राति नै विस गरिन्, मेरो पहिलो विस हेर्ने उठिए। 8 गतेको बिहान 6 बजे नै उठेँ, कलेज 7 बजे पुग्नु पर्थ्यो, बिहिबार थियो, बहाना कलेज भएकाले भेट्ने प्लान दिउँसो 3 बजेको भयो। अब मसँग उसलाई भेट्नलाई 9 घन्टा थियो। काश मिल्थ्यो भने आज समयलाई अरू दिनभन्दा छिट्टो चलाइदिन्थे, तर के नै गर्न सक्छु र म? जे भए पनि पर्खनु त छँदैछ,
त्यसैले रेडी भएर कलेजतिर लागे। आज कलेजको माहौल पनि फरक लाग्दै थियो। सबै साथीहरूले विश गरेर होला, बाँकी साथीहरूले पनि विश गर्दै थिए, तर म चाहिँ अलि बेचैन थिएँ। सायद उसलाई भेट्नको लागि हतारिएको थिएँ। साथीहरू पार्टी पार्टी भन्दै थिए। पार्टी नदिने मन त मेरो पनि होइन, तर आज उनीलाई भेट्नु थियो। म बेचैन थिएँ, त्यसैले आज हुँदैन भोलि पक्का दिन्छु भनेर जसो तसो मनाएँ। 11 बजे कलेज छुट्टी भयो र बाहिर गेटमा आइसकेपछि अर्जुनको बाइकको चाबी दिँदै भने अर्जुनले, ल केटो मोज गर। अर्जुनको पुरा नाम अर्जुन उप्रेती हो। ऊ मेरो बेस्ट फ्रेन्ड भन्दा पनि हुन्छ। हाम्रो भेट भएको 2 वर्ष भयो। हामी सँगै पढ्छौँ। उसको घर यतै धनगढी हो। उसलाई सबै कुरा भनिसकेको थिएँ मैले। अझ मैले त उसलाई पनि सँगै जाउँ भनेको थिएँ, तर उसले नै म कबाबमा अड्डी किन बन्नु भनेर भन्यो। उसलाई थाहा थियो मलाई यस्तो बेला कस्तो वातावरण चाहिन्छ भनेर। मैले उसलाई आज प्रपोज गर्छु पनि भनेको थिएँ, त्यसैले पनि उसले जान मानेन। उसलाई थाहा थियो कि हाम्रो साथमा अरू कोही छन् भने मलाई गाह्रो हुनेछ भनेर। मैले चाबी समात्दै थ्याङ्क यू सो मच यार भनेर भने। उसले थ्याङ्क यू होइन, भोलि आउँदा ट्याङ्कफुल गराएर ल्याएस। हे भगवान्, यसलाई त डोनर पो चाहिएको रहेछ भन्दै एमाहा एफसेटको बाइक स्टार्ट गरेँ र अर्जुनलाई बस भने। उसलाई उसको घरमा छाडिदिएँ। उसले छुट्ने बेलामा भनेको थियो, ल साथी बेस्ट अफ लक, भाउजू बनाएर आइजो, भोलि पार्टी गर्नुपर्छ। मैले थ्याङ्क यू भन्दै रुमतिर लागेँ। बाह्र बजिसकेको थियो। रुममा गएर खाना पकाएर खाँदासम्म 1 बजिसकेको थियो। खासमा मलाई खाना खानुभन्दा पनि बढी समय बिताउनु थियो। भोक थिएन, खुसी थिएँ कि दुखी थिएँ त्यो पनि थाहा थिएन, सायद दुवै थिएँ। खुसी उसलाई पहिलोचोटि भेट्दै थिएँ भनेर, दुखी यदि उसले मेरो प्रेम प्रस्ताव अस्वीकार गरी भने। यस्ता धेरै तरङ्गहरू मनमा थिए। मान्छेलाई सुख अथवा दुःख एक अवस्थामा त भोग लाग्दैन भने झन् मलाई त दुवै अवस्था भएको थियो, कसरी लाग्न सक्थ्यो र। समय 1:30 भइसकेको थियो। अझै 1 घन्टा 30 मिनट थियो। मलाई यो समय बिताउन निकै गाह्रो हुनेवाला थियो। बरु उसलाई नभेटेको यत्तिका महिना सजिलैसँग बितेका थिए, छिटो बितेका थिए, तर यो 1.5 घन्टा धेरै नै लामो भयो। 1 घन्टा जसो तसो बित्यो, 1/2 घन्टा थियो। मलाई यसो याद आयो नुहाउनै बिर्सेछु, त्यसैले नुहाउन थालेँ। यस्तो जाडोमा बढी कसले नुहाउँछ। 10 मिनटमा नुहाइसकेर रेडी हुन थालेँ। अब सबैभन्दा ठुलो प्रब्लम के लगाउँदा ठिक हुन्छ भनेर सोच्दा सोच्दै 10 मिनट बित्यो। अब 10 मिनट मात्र बाँकी थियो। पहिलो दिन ढिलो भयो भने नराम्रो इमेज पर्छ भनेर नयाँ किनेको जिन्सको प्यान्ट र त्यसैसँग किनेको हुड लगाएँ र शरीरभरि पर्फ्युम छर्केर रेडी भएँ। अब 6 मिनट मात्र बाँकी थियो 3 बज्न। हतार हतार मोबाइल चार्जबाट निकालेँ। एउटा मेसेज थियो। मेसेज जानको थियो। मैले निशाको नाम जान भनेर सेभ गरेको थिएँ। म निस्किसकेँ, तिमी कता हो भनेकी थिइन्। मैले पनि हुन्छ म पनि निस्किसकेँ भनेर मेसेज छोडेँ र बाइक स्टार्ट गरेर लागेँ पार्कतिर। मेरोबाट नजिकै थियो पार्क, त्यस्तै 10-12 मिनट जति लाग्छ। म 3:06 पार्कमा पुगेँ। पहिलो भेट, के गर्नुपर्छ, गिफ्ट चाहिन्छ कि नाइ, मलाई केही थाहा थिएन। त्यसमाथि आज त मेरो जन्मदिन, गिफ्ट त उसले पो दिनुपर्ने हो। मैले उसलाई टाढाबाट देखिहालेँ। मनमा अलिअलि डर, कता कता खुसी अनि अलिकति नर्भसनेस पनि थियो। ऊ स्कुटरमा बसेकी थिए, सेतो स्कुटर थियो, सायद उसकै होला। उसको नजिकै गएर बाइक रोकेँ। वाउ, उसको सुन्दरता, उसको गोलो र गोरो अनुहार, कुनै पनि दाग धब्बा नभएको, निधारको सानो टिकाले अनुहारलाई झन् आकर्षण देखाएको थियो।
त्यसैमाथि पहेँलो रङको कुर्ती, तल अलिअलि कालो र अलिकति खराने टाइपको जिन्सको प्यान्ट थियो। कपाल फुक्का छोडेको, हातमा स्मार्ट घडी थियो। ऊ कुनै परिभन्दा कमकी थिएनन्। केटीहरूलाई जाडो हुँदैन भन्थे, आज थाहा भयो। यस्तो जाडोमा पनि कुर्तीमा थिएन नि। मेरो नजिकै आएर मेनी मेनी ह्याप्पी रिटर्न्स अफ द डे, ह्याप्पी बर्थडे टु यु सागर भन्दा म सपनाबाट झलास भएर विपनामा आएँ र थ्याङ्क यू सो मच निशा भनेर भने। उसले स्कुटरको डिक्की खोली र केही निकाले जस्तो गरी र हातमा एउटा सामान थमाइदिए। उसले मलाई त्यो दिँदै भने, तिम्रो बर्थडे गिफ्ट। मैले थ्याङ्क यू भने र समात्दै के छ यसमा भनेर सोधेँ। घडी छ, उसले मुस्कुराउँदै भने। घडी किन? सोधेँ मैले। उसले भने, पहिले त मलाई पनि त्यस्तै लागेको थियो, अहिले आएर ठिक गरेछु जस्तो लाग्यो। अबदेखि समयमा आउनलाई काम लाग्छ यो। उसले हाँस्दै भने, होइन होइन, टाइममा नै आउँछु म सधैँ, आज मात्र हो, हाँस्दै भने। थाहा भयो कति टाइममा आउने रहेछौ, उसले मलाई जिस्काउँदै भने। मैले हाँसेर टारिदिएँ। हामी हाम्रो पछाडितिर रहेको बेन्चमा गएर बस्यौँ। के बोल्ने शब्द मुखबाट झरिरहेको थिएन, न त मेरो न त उसको। म त घरिघरि उसैको अनुहार हेरिरहन्थे। उसले मौनतालाई चिर्दै भने, अ साँची, तिमीले केही इम्पोर्टेन्ट कुरा भन्छु भन्दै थियौ त, के हो भन न। भन्नु त मलाई पनि थियो नि, तर हिम्मत नै आइरहेको थिएन। मैले हाँसेर टाउको मात्र हल्लाएँ। अब हिम्मत त जसरी पनि जुटाउनै पर्ने थियो। बसेको बेन्चबाट जुरुक्क उठेँ र अघि किनेको गुलाबको फुल खल्तीबाट निकाले र उसको अगाडि घुँडा टेक्दै भने, तिमी हात देऊ, साथ म दिनेछु अनि बनाएर देखाइदिनेछु मुना मदन भन्दा पनि बढी अजर अमर प्रेम कहानी। आई लभ यु सो मच निशा। मैले यति भन्दासम्म ऊ एकटकले मेरो मुखमा हेर्दै थिए। मेरो मुटु जोड जोडले थड्किन थाल्यो। ऊ त्यो बेन्चबाट जुरुक्क उठी र हाँस्दै बुरुक बुरुक उफ्रिँदै, यस यस मैले जितेँ भन्न थाली। म उसलाई एकटकले हेरि मात्र रहेको थिएँ। हामी भन्दा केही पर बसिरहेकी पाँचजना केटी हामीतिर आए। निशाले जोडले मैले जितेँ भन्दै थिएँ। मलाई केही थाहा थिएन के जितेँ भन्न लागेको छ भनेर। ती पाँचजना केटी नै उसलाई भन्दै थिए, आखिर तैँले जितेरै छोडिस होइन, मान्नै पर्छ तँलाई, आफ्नो अगाडि घुँडा टेकाएरै छोडिस त। अनि उसले हाँस्दै भने, निशा हो केटी हो म, एकचोटि कमिटमेन्ट गरिसकेपछि पछि हट्न जानेकी छैन, पुरा गरेरै छोड्छु। बाजी जितिसकेँ, अब सबैजनाले मलाई 4,000 देऊ, निशा यसो भन्दै थिए। म उनीहरूको कुरा सुनि मात्र रहेको थिएँ। मैले केही बुझ्न सकेको थिइनँ। मेरो आँखामा टिलपिल टिलपिल आँसु आइसकेको थियो। सबैजनाले उसलाई पैसा दिए। यिनीहरूमध्ये एउटालाई मैले कता कता देखेको थिएँ। ऊ त प्रीति हो, उसको नाम प्रीति सापकोटा हो, 12 नै पढ्छे। ऊ पनि पञ्चोदय सेकेन्डरी स्कुलमा नै पढ्थे। यिनीहरू साथी हुन्। एक वर्ष अगाडि हाम्रो फेसबुकबाट कुरा हुन्थ्यो। हामीले एकचोटि भेटेका पनि थियौँ। उसले मलाई प्रपोज पनि गरेकी थिए, तर मैले सरी भनेर उसलाई रिजेक्ट गरेको थिएँ। त्यसपछि पहिलोचोटि आज देख्दैछु। सबैजना मतिर आए र प्रीतिले भने, वाउ वाउ, मैले प्रपोज गर्दा त इन्ट्रेस्टेड छैन, लभ सभ गर्दै गर्दिनँ भन्थ्यौ त, अहिले त आफै प्रपोज गर्दैछौ। म केही बोलिनँ। उसँग बोल्नु उचित पनि ठानिनँ। मैले निशालाई मसिनो स्वरमा भने, निशा यो सब के हो? उसले भन्न थाली, जुन कुरा सुन्न कोही पनि चाहँदैन, कोही पनि के भन्नु, जसले आफूभन्दा बढी माया गरेको हुन्छ ऊ सुन्नै चाहँदैन।
यो एउटा गेम जस्तै हो के या भनौँ बाजी थियो। मैले तिमीलाई मेरो मायामा पारेर मलाई प्रपोज गर्नुपर्ने तिमीले। म यति भन्दासम्म पुरै टुटिसकेको थिएँ। ऊ फेरि भन्न थाली, त्यसको लागि चाहिँ यदि मैले जितेँ भने यिनीहरूले 4,000 मलाई दिने र यदि तिमीले मलाई प्रपोज गरेनौ भने मैले यिनीहरूलाई 4,000 दिने भनेर हामी सबैले प्लान गरेका थियौँ। खासमा यो सबै प्लान चाहिँ प्रीतिको थियो। उसको कुरा सुनेर अचम्मित हुँदै मैले प्रीतिलाई सोधेँ, मलाई किन यस्तो गरेको प्रीति, मैले के बिगारेको थिएँ तिम्रो? उसले अँधेरो मुख लगाउँदै भने, मैले त तिमी स्ट्रङ छौ, तिमी उसलाई माया गर्दैनौ होला भनेर उसलाई तिम्रो बारेमा भनेकी हुँ। फेरि तिमीले आफै भनेका थियौ तिमी अरू कसैलाई माया गर्छौ भनेर। मैले त्यति बेला झुट बोलेको थिएँ उसलाई, निशाले हाँस्दै भने, तर जे होस् यार, मजा आयो यो गेम खेल्न। मेरो आँखाबाट आँसु झर्न थालिसकेको थियो। मैले जोडले कराउँदै भने, तिमीले गेम होइन मेरो जिन्दगीसँग खेल्यौ। तिमीलाई अलिकति पनि अप्ठ्यारो लागेन पैसाको लागि कसैको जिन्दगीलाई गेम बनाएर खेल्न, कसैको भावनामाथि खेलबाड गर्न? गेम खेल्न त्यति नै मन थियो त, मोबाइलमा छँदै थिए त, कसैको जिन्दगीसँग खेल्ने कस्तो हो यो तिम्रो गेम? तिम्रो लागि त यो एउटा गेम थियो होला, तर मेरो लागि जिन्दगी थियो। मैले त तिमीलाई जिन्दगी ठानेको थिएँ, तर तिमीले त यसलाई एउटा खेल बनाइदियौ। मन त थियो एक झाप्पड लगाइदिउँ, तर अफसोच केटीमाथि हात उठाउन कहिले आएन। उसले डरले कापेको आवाजले भने, सरी सागर। मैले आँखाभरि आँसु पार्दै भने, थ्याङ्क यू सो मच, धेरै कुरा सिकायो। यो दिनलाई कहिले पनि भुल्ने छैन। मेरो जन्मदिनको उपहार स्वरूप यति ठुलो धोका दियौ त अब मलाई यो गिफ्टको के काम? यसो भन्दै मैले उसले दिएको गिफ्ट उसकै हातमा थमाइदिएँ र दुई हात जोडेर त्यहाँबाट निस्केँ। आँसुले आँखा देख्न छोडिसकेको थिएँ। हेलमेट लगाएको थिएँ त्यसैले कसैले देखेन, नत्र तमासा सबैले हेर्थे होला। यति धेरै माया गरेको यही दिन देख्नलाई रहेछ। त्यो कोमल अनुहारमा पनि यति ठुलो छलकपट हुने रहेछ। पहिलो भेट नै अन्तिम भेट हुन पुग्यो। बाटोभरि उसैको मात्र याद आइरह्यो। अगाडि पछाडिबाट गाडी पास भइरहेका थिए। मलाई कसैले हानिदिए पनि हुने चाहिँ लाग्दै थियो, तर कसैले पनि हानेन। म रुममा कसरी पुगेँ मलाई नै थाहा भएन। रुममा पुगेर जोड जोडले रोएँ। अर्जुनलाई कल गरेँ, रुँदै कल गरेको थिएँ। यस्तो अवस्थामा साथीको आवश्यकता पर्ने रहेछ। 10 मिनटमै ऊ मेरो रुममा आइपुग्यो। उसलाई अँगाल्दै रुन थाले। उसले धेरै सम्झायो, छोरा मान्छे भएर रुन्छस् भन्दै थियो। सबै कुरा उसलाई सुनाएँ। ऊ रिसले चुर भयो र गाली गर्न थाल्यो। खेलाडी रहेछ भन्दै थियो। आखिर खेलेकी नै हो उसले। अर्जुनले मेरो मोबाइलबाट निशालाई कल गर्न लाग्यो, तर उसले त मलाई ब्लक गरिसकेछ। उसले आफ्नो फोनबाट कल गरेर खै के भन्दै थियो। कल काटेर उसको पनि नम्बर ब्लक गरिदिएछ। त्यसको घर जान्छु र एक झापड हानेर आउँछु, त नामर्द होस्, दुई झापड लाउन सकिनस्, झन् थ्याङ्क यू भन्दै आएस भनेर मलाई गाली गर्दै थियो। तर मैले उसलाई जान दिइनँ। मैले नै उसलाई रोकेँ। उसले पो माया गरेकी थिएन, तर मैले त गरेको थिएँ नि आफूलाई भन्दा बढी। उसलाई नराम्रो गर्नु भनेको मलाई नराम्रो गर्नु जस्तै हो, यस्तै भन्दै सम्झाएँ। ल ल, तँ नै महान छस्, धेरै महान बन्नु पर्दैन। थाहा थियो नि आफूभन्दा बढी माया गर्दा कस्तो हुन्छ भनेर। मैले तँलाई भन्थेँ नि त्यो केटीको चक्करमा नपर भनेर। यस्तो भन्दै ऊ मलाई सम्झाउन थाल्यो। डायरीको अर्को पाना पल्टाएँ, खाली थियो। 5 महिना भएछ हाम्रो कुरा नभएको। अब त बिस्तारै बिस्तारै मैले पनि सबै कुरा भुल्दैछु। घडी हेरेँ, 2 बजिसकेको थियो र डायरीलाई टेबलमा राखेर म सुत्न गएँ।
उसको यादहरूलाई सिरानी भित्रै राखेर कति बेला निदाएँ पत्तै भएन।